नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म 3 प्याकेट यो 2PM रामेन भन्ने जुन चाहिँ नेपालको नुडल्स पाउँदो रहेछ त्यो 3टा अन्डा अनि यहाँ चाहिँ अलिकति पर्क मोमो खान लागेको छु है। एन्ड आई होप यु गाइज विल इन्जोय। सो स्टार्ट गरेँ। नुडल्सको टेस्ट मिठो हुँदो रहेछ यो पनि। यो चाहिँ अलिकति हतार फ्राइड मोमो अनि मोमो खानुको मजा चाहिँ एज गाइज हातले नै आनन्द हुँदा सेटिस्फ्याक्सन हातले खाएको। यो जुन चाहिँ नुडल्स चाहिँ यो चाहिँ म्यानुफ्याक्चर्ड इन नेपाल रहेछ है। 2PM के पो त्यो 2PM रामेन नुडल्स। अन्त टेस्ट चाहिँ मलाई राम्रो लाग्यो, मिठो नै हुँदो रहेछ यसको। फर्स्ट टाइम ट्राई गरेको। अन्त आई वाज वन्डरिङ कि लाइक त्यस्तो मिठो हुन्छ कि हुँदैन होला भनेर, तर द टेस्ट इज रियली गुड।
If I liked it, I hope you guys will also. If कुनै दिन ट्राई गर्नुभयो भने, and like if पहिल्यै तपाईँले ट्राई गर्नु भएको छ भने just drop a comment whether you like it or not. पानी ल्याउन बिर्सेछु, एकैछिनमा पानी ल्याइहाल्छु। It seems like आज अलिक हेभी नै थिएछ मेरो। सो टु बी अनेस्ट गाइज, मैले यो फिनिस गर्ने आँट गर्नु सकिनँ है। अन्त निदर यो एक यसलाई पनि म खान सक्छु जस्तो आँट लागेन। तर लाइक
मोमो अभियसली मोस्ट अफ द नेपालीको फेभरेटै हुन्छ। सो आइएम नट गन वेस्ट इट, एकछिन रेस्ट गर्छु, भरेतिर खान्छु। अन्त अन्डा त बोइल गरेको हो, सो जति बेला खाँदा पनि हुन्छ, भोलि बिहान खाँदा पनि हुन्छ। एनिवेज, इफ यु गाइज इन्जोयड द भिडियो, प्लिज डु लाइक, सेयर अनि सब्सक्राइब टु माई च्यानल। एन्ड इफ यु वान्ट टु वाच माई प्रिभियस भिडियोजहरू जुन चाहिँ मैले हालेको थिएँ है, त्योहरू इफ तपाईँलाई हेर्नु मन छ भने डिस्क्रिप्सनमा हेर्नुहोस्, म त्यहाँ लिङ्क दिइराखेको छु। थ्याङ्क यू, बाई बाई।